दर्शकहरु नमस्कार, स्ट्रेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग, बहुप्रतीक्षित र सम्भवत नयाँ संविधान कार्यान्वयनको पहिलो खुड्किला अन्तर्गत राष्ट्रिय सभा निर्वाचन आज सम्पन्न भएको छ। विभिन्न बाधा व्यवधानका बीच निर्वाचन सम्पन्न गर्न निर्वाचन आयोग, सरकार र राजनीति दल सफल भएका छन्। अब नयाँ सरकार गठनका लागि बाटो पनि खुल्ला भएको छ। शान्तिपूर्ण तरिकाले सबैतिर प्रदेश नम्बर 2 बाहेक 6 प्रदेशमा निर्वाचन शान्तिपूर्ण तरिकाले सम्पन्न भइसकेको निर्वाचन आयोगले जानकारी दिएका छन्। यता प्रधानमन्त्री शेरबहादुर देउवाले राजीनामा दिने कुरा पनि अब बाहिर आउन थालेको छ। सँगसँगै सबैभन्दा चिन्ता र सबैको ध्यान केन्द्रित भएको विषय हो वाम एकता हुन्छ वा हुँदैन। हुन्छ भने कहिले हुन्छ, हुँदैनन् भने अब निर्क्योल गरिहाल्नु पर्यो जस्ता हतारो पनि भएको देखिन्छ राजनीति वृत्तमा। राजनीतिक विश्लेषकहरूले अझै वाम एकता हुन सक्ने यकिनका साथ भन्न नसकिने थम्याइरहेका छन्, बताइरहेका छन्। यिनै सन्दर्भहरूलाई जोड्नेछौँ। हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका एकजना चर्चित नेता, वैचारिक रूपमा र निरन्तर सङ्घर्षरत रहनुभएका एकजना निकै चर्चित नेता हुनुहुन्छ, देवेन्द्र पौडेलजी। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। देवेन्द्रजी, स्वागत गरेँ कार्यक्रममा। धन्यवाद छ यहाँलाई पनि। सुरु गरौँ अलिकति राष्ट्रिय सभाको प्रसङ्गलाई जोड्ने। राष्ट्रिय सभाको परिकल्पना जुन सन्दर्भ विषयलाई लिएर संविधानमा गरियो, दलहरूका लागि नेताहरूको पदपूर्ति गर्ने मात्रै ठाउँ हो राष्ट्रिय सभा, वा साँच्चैकै यसको गरिमा र ओजलाई कायम राख्नका लागि फरक दृष्टिकोणले हेर्नु पर्दथ्यो, दलहरू त्यहाँ चुके के भन्नु? यो यहाँले राखेको कुरा एकदम ठिक चाहियो। मैले बुझेअनुसार संविधान व्यवस्था भएको राष्ट्रिय सभाको परिकल्पना उमेरको हदको हिसाबले पनि अलिक सिनियरहरूलाई समयावधि तोकिएको र समाजमा अलिकति प्रतिष्ठित कहीँ न कहीँ त्यो भूमिकामा एक प्रकारले जिम्मेवारी निर्वाह गरेको अनुभव सिद्ध भएका व्यक्तिहरू, जसले आवश्यक पर्यो भने प्रतिनिधि सभाले पारित गरेको बिललाई पनि अनुमोदन, निगरानी, त्यसको समीक्षा गर्न सकुन्, त्यस्ता व्यक्ति र व्यक्तित्वहरूको एउटा जमघटको रूपमा त्यो सदनको परिकल्पना गरिएको हो। अब जहाँसम्म चाहिँ दलले प्रस्ताव गरेका पात्रहरूको बारेमा व्यक्तिगत टिप्पणी त म कसैको गर्न चाहन्न, तर त्यो उही कोटा पुर्याएर उही चाहिँ अब राजनीतिक निरन्तरताकै रूपमा त्यो सदनमा पनि कतिपय चाहिँ प्रस्तावहरू हुनु, त्यस प्रकारको व्यक्तित्वहरूको खोजी कम हुनु र अन्यत्र छुटेकाहरूलाई जसरी पनि पुर्याउनुपर्छ भनेर त्यहाँ लिएर जाने प्रकारका कुराहरू हुनुले त्यसको जुन गरिमासहित परिकल्पना गरिएको हो त्यसको अभिव्यक्ति चाहिँ हुन्छ कि हुँदैन भन्ने प्रश्नवाचक चिन्ह लागेको छ। त्यसो हो भने हामीले कसरी विश्वास गर्ने राष्ट्रिय सभाले भोलिका दिनमा, नामै त राष्ट्रिय सभा, राष्ट्रको बारेमा चिन्तन मनन र सबैभन्दा ठुलो सर्वोपरि विषय भनेको राष्ट्रिय सभाको लागि राष्ट्रिय हो। भोलिका दिनमा भोलि पार्लियामेन्टबाट, प्रतिनिधि सभाबाट कुनै बिल अगाडि बढ्यो र त्यहाँबाट रोक्न सकिएन भने मुलुक दुर्घटनातर्फ जान्छ, यसको दायित्व र जिम्मेवारी बोध कसरी गर्ने? होइन, यो अहिले नै अब जाने साथीहरूलाई आजै निर्वाचन हुँदैछ, कार्य सम्पादन गर्नुभन्दा पहिले नै अनावश्यक टिप्पणी गर्नु राम्रो हुँदैन। आफ्नो कार्य सम्पादन सफलता सकुशलतापूर्वक उहाँहरूले निर्वाह गर्नु हुनको निम्ति अग्रिम शुभकामना पनि म दिन चाहन्छु। अझै निर्वाचन हुँदैछ, अझै सम्भवतः भोलि चाहिँ निस्किएला यसको परिणाम भोलि। तर फेरि पनि मैले परिकल्पनाको हिसाबले संविधान बनाउँदाखेरि राष्ट्रिय सभाको बारेमा जुन बहस छलफल भएको थियो त्यसको गरिमा अलिकति नपुग्ने हो कि भन्ने प्रश्नहरू उठ्नु स्वाभाविक छ। दलका नेताहरूको क्षमतामाथि हामी प्रश्न गर्दै गर्दैनौँ, उहाँहरू क्यापेबल हुनुहुन्छ। जति पनि कतिपय शीर्षस्थ नेताहरू पनि हुनुहुन्छ, नाम पाको नेता हुनुहुन्छ, अब सन्दर्भ नै जोड्ने हो भने दिनानाथ शर्मा जस्ता नेताहरू पाको हुनुहुन्छ, भोलिका दिनमा आइपऱ्यो भने दलभन्दा माथि उठेर पनि चाहिँ कतिपय विषयवस्तुहरूलाई चाहिँ उहाँहरूले चाहिँ
विषयवस्तुहरूलाई रोक्न सक्षम हुनुहुन्छ। तर समग्रमा फेरि भूमि फेरि रिम्झाटार भने जस्तै राष्ट्रिय सभा विशुद्ध रूपमा एक्सपर्टहरूको एउटा बौद्धिक जमातको वा राष्ट्रिय क्षेत्रमा विशिष्ट योगदान पुर्याएका व्यक्तिहरूको थलो बनाइदिएको भए सायद अझै यसको ओझ र गरिमा बढेर जान्थ्यो भने बुझाइ मात्रै हो। हामी यो ठिकै हो त पूर्व हामीले कामको सुरुवात गर्नुभन्दा पहिले नै त्यहाँ जाने साथीहरूको बारेमा नराम्रो टिप्पणी गर्न म चाहन्न। केही सिनियर वरिष्ठ यहाँ नाम लिनुभयो त्यस प्रकारको व्यक्तित्वहरू पनि हुनुहुन्छ जो त्यो सभामा सुहाउँदो योग्य र विभिन्न क्षेत्रमा आफ्नो भूमिका निर्वाह गरेर त्यहाँ पुग्नुभएको छ। त्यस हिसाबले चाहिँ फेरि पोजिटिभ अर्थमा नै हामीले बुझ्न सकिन्छ। तर मैले परिकल्पना मात्रै भनेको, संविधानमा परिकल्पना गरिएको के हो भने समाजमा देशमा विशिष्ट भूमिका निर्वाह गरिसकेका व्यक्तिहरू जसले प्रतिनिधि सभाको बिललाई समेत समीक्षा गर्न सकुन् त्यस्तो प्रकारको व्यक्तित्वहरूको उपस्थितिको रूपमा राष्ट्रिय सभाको परिकल्पना गरिएको, त्यो कतै नपुग्ने हो कि भन्ने प्रश्नहरू अझै तिनवटा चाहिँ सरकारले चाहिँ नियुक्त गर्ने विषय पनि छ। यो तिनवटालाई अझै थोरै भए पनि जस्तै भारतकै कुरा गर्ने हो भने फिल्मी जगतका मान्छेहरूलाई ल्याइन्छ, कानुनी जगतका मान्छेहरूलाई ल्याइन्छ, अथवा मुलुकको लागि चाहिँ योगदान गरेका व्यक्तित्वहरूलाई त्यहाँ ल्याएर चाहिँ एउटा त्यसको गरिमालाई चाहिँ व्यापकता बनाइन्छ र सर्वस्वीकार्य बनाइन्छ। अझै तिनवटा चाहिँ बाँकी छ सरकारको तर्फबाट नियुक्त प्रस्ताव गरेर नियुक्त गर्ने, त्यस्तोमा पनि विचार गर्नुपर्छ। हामीले बिल्कुलै विचार गर्नुपर्छ किनभनेदेखि अझ त्यो तिनजना त राष्ट्रपतिले नियुक्ति गर्ने भनेर छुट्याइएको संविधान व्यवस्था भएको सिट हो। त्यो सिटमा झन् देशमा कहीँ न कहीँ राजनीतिक रूपमा भन्दा पनि कहीँ न कहीँ विषय विज्ञको रूपमा चाहिँ एउटा प्रतिष्ठा आर्जन गरेका र चाहिने जसको त्यहाँ उपस्थिति हुँदाखेरि उनीहरूको विज्ञताले देशले केही प्राप्त गर्न सकोस् त्यस्ता प्रकारको व्यक्तित्वहरूको छनौट चाहिँ राष्ट्रपतिले नियुक्ति गर्ने भनेर त्यहाँ व्यवस्था गरिएको हो। खालि छुटेका मान्छेहरू भनेर मात्रै खोजियो, भागभन्ड लगाउन मात्रै खोजियो भनेदेखि त त्यसको गरिमा घट्छ, तर त्यो चाहिँ झन् तिनजना भनेको त अझ बढी विशिष्ट व्यक्तित्वहरूको उपस्थितिको निम्ति तोकेर नै त्यहाँ व्यवस्था। रिटायर्ड क्लबको रूपमा चाहिँ राष्ट्रिय सभालाई हामीले हेर्नु हुँदैन, बौद्धिक जमात र साँच्चिकै चाहिँ आइपर्दा चाहिँ एउटा चाहिँ ठोस डिसिजन लिन सक्ने ठाउँ हो, थलो हो राष्ट्रिय सभा। आशा गरौँ यो तिनवटामा चाहिँ दलहरूले चाहिँ बुद्धि पुर्याउनेछन् र खास गरिकन अब सरकारको प्रस्तावमा चाहिँ राष्ट्रपतिजीले नियुक्ति गर्ने कुरा रहेछ। अब यसमा पनि विवाद नहोस्, दलहरूले चाहिँ यसलाई अब वर्तमान सरकारले नै गर्ने कि अपकमिङ नयाँ बनेर आउने सरकारले गर्ने विषय पनि एउटा विवादित विषय होला। खालि यो विषयलाई मैले यहीँ बिच मारेँ। तपाईँ माओवादी केन्द्रको एउटा पहिलो तहमा बसेर काम गर्नुहुन्छ, अहिलेको माओवादी एकताको सवाल कहाँ गएर अर्थ्यो? एकताकै प्रक्रिया टुङ्गाउनुको निम्ति अगाडि बढिराखेकै छौँ हामी, अल्झिएको छैन। हामी यो राष्ट्रिय सभाको निर्वाचनको प्रसङ्ग, सातवटै प्रदेशको सरकारको प्रसङ्ग, सभामुख उपसभामुखदेखि मुख्यमन्त्रीदेखि त्यहाँका मन्त्रीहरूको चयन गर्ने प्रसङ्गको क्रममा नै छौँ। यो कोर्स सिद्धिसकेपछि पार्टी एकताको प्रक्रिया अगाडि बढ्छ। सरकार बन्नुभन्दा अगाडि नै, नयाँ सरकार बन्नुभन्दा अगाडि नै पार्टी एकता हुन्छ वा यो प्रक्रिया पनि साइड बाई साइड चाहिँ अगाडि बढ्दै गर्छ, सरकार पनि निर्माण हुँदै गर्छ? अब सरकार निर्माण हुने कुरा आज भएको निर्वाचन पछि रिजल्ट सम्भवतः निर्वाचन आयोगले भोलि सबै रिजल्ट दिइसक्छ र त्यसपछि यो सदन जुन उपल्लो सदन र तल्लो सदन अथवा प्रतिनिधि सभा र राष्ट्रिय सभालाई सङ्घीय सदनको रूपमा संविधानले जुन व्याख्या गर्यो एउटै सदनको रूपमा व्याख्या गर्यो त्यसको अनुपातिक प्रतिनिधित्व अथवा समानुपातिक प्रतिनिधित्वको कुरालाई अलिकति त हेर्नुपर्छ भनेर नै यो प्रतिनिधि सभाको समानुपातिकको रिजल्ट बाँकी रहेको थियो। अब पहिला 7 दिन भनिएको थियो, निर्वाचन आयोगले त्यसलाई संशोधन गरेर 3 दिनभित्रमा त्यसलाई दलहरूलाई यो सिट यतिले प्राप्त गर्ने भनेर सूचना दिने भनिसकेको हुँदाखेरि झन्डै 1 हप्ता अथवा आधा जति समयावधि छुट्टिएको छ र निकट भविष्यमा नै प्रतिनिधि सभा कम्प्लिट हुन्छ, त्यसपछि र यो सरकार बन्ने कोर्सको चाहिँ सुरुवातको गाँठो पुग्छ। अब मलाई जहाँसम्म लाग्छ सकेसम्म हाम्रो चाहना त अझै पनि
मोटो रूप में मूलभूत रूप में पार्टी एकता घोषणा करें सरकार तीर जाऊँ भन्ने अब छलफल बहसकै क्रम में कतिपय कुछ टुंगिने बाकी रहो संगे करूँ भनेको हामीले सम्भवतः चाहिँ सँगै हामीले पार्टी एकताको कोर्स पनि राष्ट्रिय सरकार निर्माणको प्रसंगलाई पनि हामी सँगै अगाडि बढाउँछौं। तपाईले दाबी गरे जस्तै पछिल्लो समय नेताहरूको भनाई र व्यवहारमा केही फरकपनाहरू देखियो। पार्टी एकता अहिले पछिल्लो बन्दै गएको हो। केही अप्ठ्याराहरू होलान्। त्यो अप्ठ्यारा भनेको दुईटा विषयमा हो। एउटा हामीले हिजो लिएका विचार त्यसको पुनर्व्याख्या र आगामी दिनमा हामीले कुन प्रकारको विचारको मोटो खाका तयार पार्छौं र हामीले मूलभूत रूपमा मिलाएर मिलेका र एउटै भनिएका विषयहरूलाई कारणनीतिक चाहिँ श्रृंखलाको रूपमा हामीले बुझ्न सक्छौं भन्ने कुरा पहिलो मुख्य र महत्त्वपूर्ण विषय हो। र त्यो विषयलाई टुंगाउने प्रसंगसँगै लिडरसिपहरूको व्यवस्थापन अथवा संगठनात्मक व्यवस्थापन तत्काल महाधिवेशन सम्मको निम्ति हामीले कुन प्रकारले लिडरहरूको व्यवस्थापन केन्द्रीय समितिको व्यवस्थापन प्रदेश र जिल्ला हुँदै स्थानीय तहसम्मको व्यवस्थापन हामी कसरी गर्छौँ भन्ने कुरा पनि कहीँ न कहीँ विचारको प्रसङ्गसँगै हामीले गाँठो पकाउनु पर्ने हुन्छ। यो बारेमा हाम्रो छलफल चलिरहेको छ। यो पार्टी एकता संयोजन समितिमा नि कुरा भएको छ। दुईजना शीर्षस्थ नेतृत्वहरू बिचमा नि कुरा भएको छ। र अब विषयहरू साँगुरिँदै नजिक नजिक हुँदै पुगेको हुँदाखेरि पार्टी एकता चाहिँ टुङ्गिन्छ भन्ने बारेमा निकै विश्वस्त छ। दुवै पार्टीभित्र एउटा जमात देखियो जसले पार्टी एकता नहु भए राम्रो हुने कल्पना गरिरहेको देखियो सुनियो र विचारहरू पनि त्यसरी नै बाहिर आएको पनि देखियो। एउटै पार्टीको शीर्षस्थ नेताहरूले पार्टी एकता गरिरहनु गर्नुपर्छ भनिरहँदा पार्टीभित्रै पनि पार्टी एकता सम्भव छैन भनिरहनुको स्वर मत्थर नहुनु भनेको अझै ठुलो चेपुवामा छन् पार्टीका दुई शीर्षस्थ नेताहरू भन्ने कुराको बुझाइ पनि त हुने होइन र अब यो जनताप्रतिको विश्वसनीयताको अभिव्यक्तिलाई सम्बन्धित साथीहरूले कसरी ग्रहण गर्ने भन्ने कुरा हो। विचारहरू हुन सक्छन्। आजको 21 औं शताब्दीको लोकतन्त्रको अभ्यासमा पार्टीमा आफ्नो विचारहरू राख्न अभिव्यक्त गर्न सार्वजनिक गर्न पनि पाइन्छ। हिजोको जस्तो परिस्थिति अहिले छैन तर फेरि पनि अहिलेको आवश्यकता भनेको तिनवटा श्रृङ्खला हामीले भनेका छौँ। एउटा छरिएर रहेका वामपन्थी पार्टीहरूको बिचको एकता त्यसमध्ये पनि ठोस र मुक्त भन्दा नेकपा एमाले र माओवादी केन्द्रको बिचको एकता हामी कुरा गरेर आउनेछौँ भनेर जनताको बिचमा हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। दोस्रो अब हामी सबैको एउटै लक्ष्य नेपालका वामपन्थीहरूको अलि प्रगतिशील शक्तिहरूको एउटै लक्ष्य भनेको संविधानको प्रस्तावनामा लेखिएको समाजवाद उन्मुख राज्य प्रणाली नै अबको हाम्रो चाहिँ पुग्ने लक्ष्य हुनेछ भनेर हामीले मोटो रूपमा त्यो विषय टुङ्गाइसकेका छौँ। त्यसो भएर पुग्न त्यहाँ छ र त्यहाँ पुग्नको निम्ति हामीलाई सुशासन समृद्धि र आर्थिक प्रगति यी तिनवटा विषयहरूको श्रृङ्खला कारणनीतिक रूपमा मिलाउनु पर्नेछ। यसरी विचारको कुरा त्यसको पुग्ने लक्ष्यको हिसाबले हामीले रणनीति र कार्यनीति त्यसको साथसाथै चाहिँ हामीले फेरि जनतामा गरेका प्रतिबद्धताको कुराहरूलाई हामीले जोडेर हेऱ्यौँ भनेदेखि जुन साथीले भन्नुभएको छ उहाँहरूलाई म सार्वजनिक रूपमा अनुरोध गर्न चाहन्छु पार्टी एकता नेपाली वामपन्थीहरूको निम्ति नेपालका प्रगतिशीलहरूको निम्ति र आम नेपाली जनसमुदायको निम्ति अहिले इतिहासको आवश्यकता बनेको छ त्यसलाई आत्मसात गरेर अगाडि बढाउँ। बरु कहाँ कहाँ अप्ठ्यारो परेको छ त्यसलाई होमवर्क गरेर हामी अगाडि बढाउँ। म यो सार्वजनिक रूपमा नै विचारकै कुरा गर्ने हो भने माओवादी तपाईँहरूले लिनुभएको विचारलाई लगेर एमाले बोकेको विचार जनताको बहुदलीय जनमादमा समायोजन गर्ने वा दुईवटाको फ्युजन हुने कहाँ पुगेको हो विषयवस्तु अनि यो वा तपाईँहरूको बुझाइमा चाहिँ यी दुईवटा विषयवस्तुको सारतत्व एउटै हो अनि यो एक तोला सुन एक तोला पितल मिसाएर गरौँ भन्ने कुरा होइन। यो त यो भनेको चाहिँ आधारभूत विचार मिलिसकेपछि आधारभूत लक्ष्यमा पुग्नको निम्ति फरक फरक अस्तित्वमा रहेका पार्टीहरूको बिचमा चाहिँ एकले अर्कालाई आवश्यकताको महसुस गरेर गर्न खोजेको एकता हो र कुनै पार्टीको विचार कुनै पार्टीमा लगेर मिसाउने होइन नयाँ पार्टी बनाउने
हामीले हिजोका पृष्ठमा लिएपछि त आफ्नै पार्टी छँदैछ नि, किन अर्को पार्टीसँग एकता गर्नु पऱ्यो र? हामीले हिजो लिएका विचारहरू छन्, ती विचार केको निम्ति बनाइएका थिए भनेदेखि राजतन्त्रको अन्त गरेर एकात्म प्रणालीको अन्त गरेर सङ्घीय गणतन्त्र घोषणा गर्नुको निम्ति बनाइएका कारणनीतिक विचारका श्रृङ्खलाहरू थिए। एक्काइसौँ शताब्दीमा जनवादको विकास माओवादीले भन्ने गर्थ्यो, बहुदलीय जनवाद एमालेका साथीहरूले भन्ने गर्नुहुन्छ, ती चाहिँ राजतन्त्रको अन्त गरेर एउटा प्रणाली बनाउनको निम्ति हिजो सूत्रबद्ध गरेका विचारहरू, हिजो आफ्नो ठाउँमा ठिकै थिए, तर अब हामीले के चाहिएको छ? हामीले विकास चाहिएको छ, सुशासन चाहिएको छ, समृद्धि चाहिएको छ। त्यो बाटोमा पुग्नको निम्ति हामीले नयाँ विचार चाहिएको छ। नयाँ विचारलाई नै हामीले अलिकति खोजीनीति गरेर बहस गरेर हामीले सूत्रबद्ध गर्न सक्यौँ भने नयाँ पार्टी निर्माण, न त यो एमालेकरण गर्ने हो न यो माओवादीकरण गर्ने, दुईवटा पार्टी मिलाएर नितान्त नयाँ चाहिँ कम्युनिस्ट पार्टीको निर्माण गरेर हामी चाहिँ समाजवादमा जानको निम्ति अर्कै प्रकारको तेस्रो प्रकृतिको विचार, तेस्रो प्रकारको सङ्गठनात्मक प्रणाली र अर्कै प्रकारको पार्टीको आवश्यकता भएको हुँदाखेरि हामीले यो ग्राउन्डलाई प्रयोग गरेर अर्को ठाउँमा पुग्ने गरी हामीले एकताको कुरा गरेका हौँ। त्यसो गरियो भनेदेखि हिजोको पृष्ठभूमितिर फर्किनु पर्दैन। मैले फेरि पनि यसमा जोड दिएँ, तपाईँहरूको एउटा विचार र एमालेका नेताहरूको पार्टीको सिद्धान्त एउटा विचार जब जबको बिचमा कति नजिकपना छ, र अब चाहिँ नयाँ विचार प्रतिपादन गर्नका लागि तपाईँहरू नजिकै नजिक पुग्नु भएको छ, वा यो दुईवटाको समायोजनपछि मात्रै चाहिँ नयाँ विचारको चाहिँ थालनी हुन्छ? अनि नजिक चाहिँ हामी नजिक पुगेका छौँ। जस्तो उदाहरणको निम्ति माओवादीले लिएका विषयहरूको बारेमा टिका टिप्पणीहरू हिजो अरू कम्युनिस्ट पार्टीहरूबाट हुने गर्थ्यो, अरू कम्युनिस्ट पार्टीहरू लिएका टिका टिप्पणीहरू, एमाले लिएका चाहिँ कतिपय विषयहरूलाई टिका टिप्पणीहरू माओवादी वृत्तबाट हुने गर्थ्यो। हामीले त्यसको महत्त्व बुझेका छौँ र हामी जनआन्दोलनबाट यहाँसम्म आइपुग्दाखेरि जनयुद्धको महत्त्व, जनआन्दोलनको महत्त्व, बहुदलीय जनवादको महत्त्व, माओवादको महत्त्व अथवा चिनमा माओले गरेको प्रयोग, यी सबै कुराको एकअर्कामा हामीले महत्त्वबोध ग्रहण गरेका छौँ र हामी ती विषयहरू गम्भीर छलफल बहसकै क्रममा छौँ र एउटा गम्भीर छलफल बहसलाई निरन्तर रूपमा पनि हामी अगाडि बढाउनुपर्छ। महाधिवेशनको डेट समयावधि तोकेर तर फेरि पनि यो वैचारिक विषय भएको हुँदाखेरि केही भावनात्मक पक्षहरू अन्तर्सम्बन्धित भएर आएका छन्। भावनात्मक पक्षहरू, ती भावनात्मक पक्षहरू हिजोको जुन लेगेसी, हिजोको कतिपय पृष्ठभूमिले कहीँ न कहीँ लिडरहरूलाई चाहिँ प्रभाव पार्ने, कहीँ न कहीँ त्यसले अलिकति एकको विचारलाई छोड्यो भन्दा सम्बन्धित पृष्ठभूमिका साथीहरूको मन चित्त दुख्ने, अर्को चाहिँ विचारका साथीहरूले छोड्यो भन्दा सम्बन्धित चाहिँ साथीहरू पनि तलसम्मको मन दुख्ने, यस्ता प्रकारका केही भावनात्मक विषयहरू छन्। तर भावना मुख्य होइन, मुख्य विषय भनेको पुग्ने लक्ष्य, आवश्यकता र हामीले समयको मागलाई बुझ्ने कुरा नै मुख्य विषय हो। त्यस हिसाबले अझै कोट्याएर सोधे, हिजोका दिनमा जुन जनयुद्ध गरेर तपाईँहरू आउनुभयो नि, जनयुद्धको जगमा भनेको हाम्रो अहिलेको वर्तमान संविधान र 17,000 बढी आमा नेपाली आमाका छोराछोरीहरूले दिएको बलिदानी, हिजोका दिनमा एमालेका नेताहरूले यो गलत हो भनेर टिका टिप्पणी गरिरहँदा आज तिनै पार्टीसँग एकताबद्ध गरेर अगाडि बढिरहँदा एमाले जनहरूले जनयुद्धको लेजिटिमेसी, जनयुद्धको अपनत्वलाई ग्रहण गर्ने विश्वास उत्पन्न भएको छ अहिलेको अवस्थामा? होइन, हामी विभिन्न तहमा छलफल गर्दाखेरि आजभन्दा 2-3 पहिले, 5-7 पहिले जनयुद्धप्रति उहाँहरूको जुन बुझाइ थियो आज हामीले फरक पाएका छौँ। अवश्य पनि जनयुद्धले यो पछिल्ला परिवर्तनहरू, अहिलेको यो संविधानको घोषणा, अहिलेका 3 राज्यका संरचनाहरू, 3 निर्वाचन र आजै पनि चाहिँ निर्वाचनको प्रसङ्ग हामीले उल्लेख गऱ्यौँ र करिब करिब यो चरणका निर्वाचनहरू सकिने क्रममा छन्, यी सबै कुराको अभिव्यक्तिको श्रृङ्खला हेर्दाखेरि जनयुद्ध र जनआन्दोलन दुईवटा पाटो एकअर्काले बुझ्नै पर्ने, एकअर्काले ग्रहणै गर्नुपर्ने, एकअर्काले सम्मानै गर्नुपर्ने हिजोका ऐतिहासिक चाहिँ आन्दोलनको श्रृङ्खला हो। त्यस कारणले त एकले अर्काको महत्त्व बोध गरेर पार्टी एकता कुरा चलायौँ, हामी आफ्नै प्रकारले पार्टी चलाउने भएको भएदेखि त पार्टी एकताको प्रसङ्ग उठ्ने थिएन, वाम गठबन्धन गर्नुपर्ने पनि थिएन। त्यसो भएको हुँदाखेरि यहाँले भने जस्तै हिजोका पृष्ठभूमिहरूतिर जुन प्रकारका टिप्पणीहरू हुने गर्थे आज हामी नितान्त सकारात्मक बनेका छौँ। त्यसको महत्त्व बुझेका छौँ हो भने हिजोका दिनमा तपाईँहरूलाई आतङ्ककारी भनिरहँदा वा तपाईँहरूले चाहिँ उहाँहरूका कार्यकर्तालाई घाँटी काट्न चाहिँ उर्दी जारी गरिरहँदासम्मको कुराहरू चाहिँ
नउठेको होइन, त्यो कुरा चाहिँ देखिएकै कुरा हो। त्यो कुरा पनि मिलिसक्यो वा ती कुराहरूमा पनि अझै चाहिँ मतान्तर छन् र ती विषयहरूलाई मिलाउनको लागि विश्वासको सङ्कट अझै देखिएको छ। अथवा एक दिन अगाडि एउटा कुरा आउँछ प्रेसमा, सबै कुरा मिलिसक्यो, प्रधानमन्त्री फलानु फलानु हुने, पार्टी अध्यक्ष फलानु फलानु हुने, तर अर्को दिन चाहिँ फेरि चाहिँ बैठक हुँदा चाहिँ ए यो कुरो त भएकै छैन, यो सम्भवै छैन भनेसम्मको चाहिँ अविश्वास त देखिराखेका छौँ नि त हामी सतहमा। अब यो छ र यहाँले भने जस्तो एउटा शब्द जो यहाँले राख्नुभयो, कुनै पार्टी विशेषलाई घाँटी काट्ने काम भएको थिएन, राज्यसँग विद्रोह भएको थियो, राज्यको फौजी प्रसङ्गसित जोडिएर आउने का विरुद्ध आन्दोलन थियो, कुनै पार्टी विशेषका विरुद्ध घाँटी काट्ने लड्ने भन्ने चाहिँ थिएन, त्यो गलत हो। अब जहाँसम्म दोस्रो चाहिँ यहाँले जे श्रृङ्खला जोडेर भन्नुभएको छ, अब यो लिडरसिपको प्रश्न चाहिँ अब कहीँ न कहीँ भावनात्मक विषय, कहीँ न कहीँ एउटा कहिले एमाले ठुलो जस्तो, कहिले हिजो माओवादी ठुलो जस्तो, र तिनै मतदाताहरू कहिले कता मत हाल्न सक्रिय भएको, कहिले कता मत हाल्न सक्रिय भएको पृष्ठभूमिबाट हामी यहाँ आएका छौँ। त्यस कारणले पनि लिडरसिपको अभिव्यक्ति र कमिटीको समायोजन र विचारको समायोजन पनि एकअर्काको आवश्यकता महत्त्वबोध ग्रहण गरिसकेपछि एकले अर्कालाई सम्मान गर्ने सम्मानजनक रूपमा व्यक्त हुनु पऱ्यो। त्यो त्यो त्यसको बिम्ब हामीले ठिक ढङ्गले अभिव्यक्त गर्न सक्यौँ भनेदेखि होइन यो त ठिकै गरे भन्ने प्रकारको मेसेज दुवैतिरका कार्यकर्ता, दुवैतिरका समर्थक, दुवैतिरका लिडरहरूलाई त्यसको अभिव्यक्ति पऱ्यो र त्यो रूपमा चाहिँ आत्मबोध गर्ने कामहरू भयो भनेदेखि त्यो एकता वास्तवमा साँच्चै चाहिँ सिमेन्टेड भएर अगाडि बढ्न सक्छ। त्यो हुन सकेन भने फेरि चाहिँ अब नेगेटिभतिर जान सक्छ। त्यसो भएको हुँदाखेरि अलिकति लिडरहरूको व्यवस्थापनदेखि लिएर कमिटीको व्यवस्थापनलाई पनि एकअर्कालाई ह्युमिलेसन गर्ने होइन कि एकअर्काले सम्मान बोध भएको अभिव्यक्ति हुने गरी हामी त्यसको व्यवस्था। तपाईँसँग मैले फेरि पनि एकदमै प्रष्ट शब्द प्रयोग गरेँ, निर्वाचन अगाडि चुनावी एकता र गठबन्धन गरिरहँदा जुन भावनात्मक रूपमा नेताहरूद्वारा व्यक्त गरिएको अभिव्यक्तिहरू थिए, प्रचण्डजीकै केसमै कुरा गर्नुहुन्छ भने हामीले पुल भत्काएर अगाडि बढिसकेको कुरा सन्दर्भ ल्याउनु भएको थियो। त्यसपछि चाहिँ मलाई केन्द्रीय सदस्य भए पनि म चाहिँ पार्टी एकताबाट अब पछि हट्दिनन् भन्ने जस्ता कुराहरू पनि आएको थियो। केपी शर्मा ओलीजीबाट पनि त्यस्तै किसिमको चाहिँ भावनात्मक सवालहरू र विचारहरू बाहिर चाहिँ प्रक्षेपण नभएको चाहिँ होइन। चुनाव अगाडि दुई नेता बिचमा एकजना पार्टीको नेतृत्व सम्हाल्ने, एकजनाले चाहिँ सरकार सम्हाल्ने, प्रधानमन्त्रीको कुर्सी सम्हाल्ने, मोटामोटी अनौपचारिक सहमति भएकै थियो नि होइन र? होइन, विषय उठेर छलफल भएको र अहिले पनि यदि कायमै छ र अहिले पनि व्यक्तिगत रूपमा मैले भन्दाखेरि त्यो नै सबभन्दा राम्रो हुन्छ। अहिले तत्काललाई गणितीय रूपमा एमाले पार्टी ठुलो भएको हुँदाखेरि एमाले पार्टीको लिडरसिपले आफ्नो कार्यकर्ताको मनोविज्ञान मनोबललाई गिर्न नदिनको निम्ति, त्यसलाई अझ सुदृढ बनाएर अगाडि बढाउनको निम्ति पार्टीको लिडरसिपको आवश्यकता बढी महत्त्वको रूपमा बुझ्ने हो भने रोजेर पार्टी लिडरसिप लिने, सरकारको आवश्यकतालाई बढी काम कार्य सम्पादनको हिसाबले स्थायी सरकारको परिकल्पना, स्थायी सरकारको नेतृत्व यो 5 वर्षसम्म यसरी ड्राइभ गर्छु भनेर सोच्ने हो भनेदेखि फेरि सरकारको नेतृत्व लिने, यी दुईवटा मध्ये एउटा लिडरसिप रोजेर एमालेको लिडरसिप खास गरी केपी ओलीजीले लिँदा राम्रो हुन्छ र त्यसपछिको बाँकी उहाँले जुन प्रकारको लिडरसिपको महत्त्व बोध गर्नुहुन्छ त्यो लिइसकेपछि स्वतः त्यसपछिको लिडरसिप चाहिँ मैले व्यक्तिगत रूपमा भनेको प्रचण्ड लिँदा राम्रो हुन्छ। त्यो नै सम्मानजनक हो, हामीले त खुला रूपमा भनेका छौँ। केपी शर्मा ओलीजी आफै चाहिँ यो कुरा व्यक्त गर्नुभएको छैन, तर उहाँका नजिकका नेताहरूले अहिलेको अवस्थामा पार्टीको लिडरसिप र सरकारको लिडरसिप दुवै चाहिँ केपी शर्मा ओलीको नेतृत्वमा हुनुपर्छ भनेर चाहिँ दावी गरिरहँदा, त्यस्तो स्थितिमा पार्टी एकता सहज तरिकाले अगाडि बढ्ने कुराको सङ्केत हो वा यो चाहिँ यहीँनिरबाट चाहिँ फरक विचार र डिफ्युजनको बाटोतर्फ अगाडि बढ्छ? अब उहाँहरूको बिचमा कुरा भएको छ, हामीलाई पनि सुनाउनु भएको छ, उहाँहरूको बिचमा भएको कुराको प्रसङ्ग सुन्दा र हामीले केही साथीहरूसित पनि कुराकानी गरेका छौँ, दुई पार्टीको बिचमा हाम्रो पनि अनौपचारिक छलफल भइरहेका छ, हाम्रो बिचमा भएको कुराहरूलाई एकमुष्ट रूपमा भन्दाखेरि बाहिर जो आयो भनिएको छ त्यस्तो हामीलाई लागेको छैन।
र हामी कहीँ न कहीँ एक पार्टीले अर्को पार्टीको महत्त्व बोध गरेर एक पार्टीको लिडरलाई अर्को पार्टीका सम्पूर्ण पंक्तिले सहजतापूर्वक स्वीकार गर्ने गरी हामी अगाडि बढाउन सक्छौँ भन्ने कुरा नै हामीले पाएका छौँ र स्वयं दुईटा नेताहरूको बसाइमा पनि यही प्रक्रियाको कुरा भएको छ। जहाँसम्म चाहिँ आकाङ्क्षीहरू हुनुहोला, यो बाबु नभनौँ, दुइटै पार्टीमा यो नभइदिए हुन्थ्यो भनेर भन्ने पनि होलान्, र यो भइदियो भनेदेखि हाम्रो भविष्य कहाँ पर्छ भनेर सोच्ने आकाङ्क्षीहरू पनि हुनुहोला। त्यो पनि फेरि स्वाभाविक हो, त्यो स्वाभाविक हो। त्यस कारणले त्यो आकाङ्क्षालाई पनि सकारात्मक रूपमा भन्दा त्यो प्रकारको जिम्मेवारी बोध ग्रहण गरेर जनता कार्यकर्ताको लिगेसी लिएर इतिहासको आवश्यकतालाई बुझेर त्यो प्रकारको नेतृत्व गरेर चाहिँ मैले यो गर्छु भनेर चाहिँ आकाङ्क्षा राख्नु स्वाभाविक छ। तर फेरि पनि एकता नै भान्ने गरी दुईतिरका शीर्षस्थ नेताहरूको मनोविज्ञानलाई नै अलिकति चाहिँ डिरेल गर्ने गरी त्यस्तो प्रकारको चाहिँ अभिव्यक्ति गरियो भनेदेखि त्यो प्रवृत्तिले एकतालाई सकारात्मक म्यासेज दिँदैन। त्यस कारण त्यस्ता प्रकारको प्रवृत्तिहरू दुइटै पार्टीमा छन् भने पनि एकताको विरुद्धमा देशी विदेशी शक्तिहरू सक्रिय भएको प्रसङ्ग पनि सुनियो, त्यस्तो हो? अब कुनै विदेशी शक्तिलाई दोष त नदिउँ, तर चाहिँ एकताको पक्षमा नै आम जनमत छ। जनमत जसको पक्षमा देखा पर्यो र अनुमोदन भइसक्यो त्यसको पक्षमा उभिनु नै इतिहासको आवश्यकता हो। र मैले फेरि पनि भन्न चाहन्छु, दुईटा पार्टीको शीर्षस्थ नेतृत्व, दुईटै पार्टीको अध्यक्षले इतिहासको यो आवश्यकता, जनताले गरेको अनुमोदनलाई कुनै पनि प्रकारको साइडबाट आउने हावाहुरीबाट प्रभावित नभइकन निर्णय गर्न सक्नुपर्छ र बोल्डली एकताको पक्षमा उभिनुपर्छ। हामी जस्ता मान्छेहरू पनि चाहन्छौँ बलियो पार्टी हुनुपर्दछ र कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्दछ भनेर हामीले भनिरहँदा तपाईँ एउटा वैचारिक रूपमा र पार्टीभित्र बलियो पकड भएको नेताको हिसाबले म सुन्दैछु तपाईँलाई, यो कतै छ त्यस्तो सङ्केतहरू जहाँबाट पार्टी एकताबाट पछाडि हट्नुपर्ने बाध्यात्मक अवस्था सृजना हुन्छ जस्तो देखिन्छ? मलाई चाहिँ त्यस्तो लाग्दैन। नेपालमा वामपन्थी प्रगतिशीलहरूको हित नचाहने शक्ति केन्द्रहरूले स्वाभाविक रूपमा पार्टी एकता नहोस् भनेर विभिन्न प्रकारका लबिङहरू, विभिन्न प्रकारका भेटघाटहरू, विभिन्न प्रकारका प्रभाव पार्ने सूत्रहरू प्रयोग गरेका हुन सक्छन् र अहिले पनि यत्रतत्र साइडमा चाहिँ यस्तो सुन्न सकिन्छ। तर फेरि पनि मलाई, मैले हिजो भने जस्तै मलाई के लाग्दैन भनेदेखि हामी सार्वभौम छौँ, हामी स्वतन्त्र छौँ, जनताको ठुलो हिस्साले झन्डै दुई तिहाई मत दिइसकेको अवस्था छ। स्थानीय तह र प्रदेश तहको निर्वाचन सम्पन्न भएर त्यहाँ पनि उल्लेख्य रूपमा वामपन्थी जनमत व्यक्त भइसकेको छ। यस्तो अवस्थामा साइडमा चल्ने टिप्पणीहरू, दबाबहरूको पछि कोही लाग्यो भने त्यसले जनताको हित गर्दैन, मलाई त्यस्तो लाग्दैन। र आफैमा आन्तरिक रूपमा नै हामी एकता गरेर जानुपर्छ भन्ने कुराको इच्छा शक्ति जागृत भएर आयो भने कुनै पनि शक्तिले त्यसलाई रोक्न सक्छ। अन्त्यमा यो विषय प्रसङ्गलाई म टुङ्ग्याएर आउँछु अर्को, पार्टी एकता ब्याक हुनु पर्यो भने नेताहरूको पद समायोजनकै कारणले चाहिँ ब्याक हुन सक्दछन्। वैचारिक रूपमा अन्य कुराहरूमा चाहिँ सहजै मिल्छ, यदि मैले त्यसो भन्दा चाहिँ म कति गलत र कति सही हुन्छ? दुइटै विषय हो, वैचारिक विषय पनि मुख्य र प्रधान हो। विचारमै कुरो मिलेन भनेदेखि हामी अगाडि बढ्न, विचार त मिलिसक्यो र जनताले अनुमोदन गरिसक्यो, तपाईँहरूले चाहिँ एउटा, म त्यसैमा आउँदैछु। अनि विचार भन्दा बित्तिकै मोटो कुरा हाम्रो मिल्यो, मार्क्सवादी अनुवाद मान्ने, माओ विचारलाई पनि मान्ने, लेख्दाकै लेख्ने भन्ने कुरा हामीले छलफल गराउनलाई मिलेकै छ, समाजवादमा पुग्ने मिलेकै छ, होइन? त्यसपछि गएर स्थायी सरकार चलाउने, पाँच वर्षसम्म वामपन्थी सरकार चलाउने कार्यनीति पनि मिलेकै छ, कम्युनिस्ट पार्टी नाम राख्ने मिलेकै छ। त्यस कारणले यो मोटो मिलाइयो, र अरू चाहिँ कारणनीतिक श्रृङ्खलाका कतिपय वैचारिक पक्षहरू हामीले बहस गर्नुपर्छ। यहाँले भने जस्तै त्यसलाई मिलाउने सूत्र, तरिका, विधि भनेको ग्रेट डिबेटमा लैजाने, बाहिर पनि पब्लिक बहस पनि लैजाने, कसैले कसैको विचार ग्रहण गरेको, कसैले कुनै विचार छोडेको भन्नै परेन, अहिलेको अवस्थामा तत्कालै गरिहाल्नुपर्ने आवश्यकता छैन, अझै मनको, मनभित्र रहेको मैलोलाई मेटौँ, सफा गरौँ र दुवै पक्ष बिच जुन अविश्वासको सङ्कटहरू देखिएको छ त्यसलाई अझै चाहिँ क्रिस्टल बनाऊ अनि मात्रै गर्दै जाउँ। सरकार एकातर्फ जान्छ, पार्टी एकताको विषयवस्तुलाई
हामी सँगसँगै लैजान्छौँ भने तर्क हो तपाईँको? त्यो पनि होइन, सकेसम्म सरकारको प्रसङ्ग पार्टी एकतासँगै जोडेर लगियो भने सबभन्दा राम्रो बलियो व्यवस्थित हुन्छ, किनभने आशंका हुँदैन। अब यो तपाईको भने जस्तै नमिल्या जस्तो देख्ने, हैन मिल्या जस्तो देख्ने, तर सरकार निर्माण त अब मुखै निरा आइपुग्यो नि त। अनि सरकार त करिब धेरै मिलिसक्यो, सरकारको प्रसङ्ग त हामी स्थानीय सरकार गठन भइकन निर्वाचन भइकन अगाडि बढिसकेका छ, प्रदेशको पनि मिलिसक्यो, हाम्रो यो राष्ट्रिय सभाको कुरा पनि मिलिकन अगाडि बढिसक्यो। अब यो सङ्घीय सरकार अथवा केन्द्रीय सरकारको प्रसङ्ग बाँकी छ, त्यो पनि हामी मिलाउँछौँ, करिब करिब होमवर्क सुरु भएको छ। र यहाँले भने जस्तै केही विषयहरू, सङ्गठनात्मक विषयहरू पनि विचारसँग, सङ्गठनात्मक प्रणाली र सङ्गठनात्मक विषयको अभिव्यक्ति खालि नेताहरूको पदको कुराको मात्रै प्रसङ्ग होइन, र त्यो प्रणालीसित पनि जान जोडिएको हुँदाखेरि अलिकति बहसको माग त गरेकै छ। तर फेरि पनि हामी पार्टी एकता गरेर कसरी चाहिँ कुरा मिल्यो तपाईँहरूको, कति प्रतिशत एमालेबाट मन्त्री हुने, कति प्रतिशत तपाईँहरूबाट हुने? होइन, यो त्यस्तो टुङ्गिसकेको होइन, यो मिल्छ। जसरी हामीले सिटको बाँडफाँड गऱ्यौँ, जसरी हामीले प्रदेशको कुरा टुङ्गायौँ, जसरी हामीले राष्ट्रिय सभाको कुरा टुङ्गायौँ, प्रदेश सरकारका विभिन्न संरचनाहरूको कुरा टुङ्गायौँ, र त्यहाँ चाहिँ सिट सङ्ख्या पनि हामीले टुङ्गायौँ, त्यसै गरी केन्द्रको कुरा पनि हामी टुङ्गाउँछौँ। अब आजै निर्णय नभइकन यति प्रतिशत दुई प्रतिशत भन्ने हाम्रो कुरा भएको छैन, र अहिलेको चाहिँ समग्र परिस्थितिलाई मध्यनजर गरेर यो विषयलाई पनि हामी टुङ्गो लगाउँछौँ। तपाईँ पनि सरकारमा जाँदै हुनुहुन्छ, तपाईँकै साथीहरू, थुप्रै साथीहरू मन्त्री भइसक्यो, दुई दुई पटक भइसक्यो, कोही तेस्रो पटक पनि भइसक्यो। यसपालि चाहिँ देवेन्द्र पौडेललाई पनि हामीले चाहिँ क्याबिनेट मिनिस्टरको रूपमा चाहिँ हेर्ने सम्भावना कतिको छ? पार्टीको तत्कालीन गर्ने डिसिजनमा भर पर्छ, र हामी यो प्रतिस्पर्धामा यो प्रक्रियामा आइसकेपछि जिम्मेवारी सुम्पन र जिम्मेवारी लिन पर्ने स्थिति भयो भनेदेखि सम्भावना तपाईँको दाबी रहन्छ। अनि मेरो स्वाभाविक रूपमा यहाँले भने जस्तै पार्टीको डिसिजनमा म रहन चाहन्छु, र यो प्रकारको मोर्चामा पनि एकपटक कहीँ न कहीँ चाहिँ जिम्मेवारी वहन गर्न सक्दा राम्रो हुन्छ भन्ने अपेक्षा हुनु स्वाभाविक हो, तर फेरि पनि पार्टीले गर्ने निर्णयमा नै म चाहिँ भर पर्छु। अहिलेको समग्र पोलिटिक्स हेर्दाखेरि नयाँ नेपालको सन्दर्भमा, हामी निर्वाचनबाट आएको एउटा नयाँ जनादेशको सन्दर्भमा र कम्युनिस्टहरूको बोलबाला हुने सन्दर्भमा र दुई नम्बर प्रदेश बाहेक समष्टिगत रूपमा चाहिँ एमाले वा वाम गठबन्धनहरूको त्यो वर्चस्व भएको सन्दर्भमा हामीले स्थायित्व सरकारको कल्पना गरिरहँदा कति चुनौतीपूर्ण र कति सजिलो छन् अहिलेको अवस्था? अब यो यस्तो सकुशल अथवा कम्फर्टेबल मेजोरिटी इतिहासमा नहुन पनि सक्छ। सातवटै प्रदेशमध्ये दुईमा, दुई नम्बर प्रदेश बाहेक छवटा प्रदेशमा सकुशल वामपन्थी गठबन्धनको बहुमत छ। केन्द्रमा पनि संयुक्त रूपमा हामी चुनावमा गयौँ, सङ्घीय सरकार गठन हुने प्रसङ्गलाई जोडेर हेर्दाखेरि पनि सकुशल, अत्यन्तै सहज, स्वाभाविक, कसैले हल्ला नसकिने यो गठबन्धनको मेजोरिटी छ। र यो दुइटै कुरा हेर्दा र स्थानीय तहमा पनि अत्यधिक रूपमा वामपन्थीले जितेको सिट हेर्दाखेरि तिन तहमा पाँच वर्षको निम्ति स्थायी सरकारको प्रत्याभूति दिने गणितको हिसाबले उल्लेख्य अवस्था वामपन्थी गठबन्धनको यति बेला छ। र यो जनताले दिएको जिम्मेवारीलाई वामपन्थीको गठबन्धनले कतिको चाहिँ सम्बोधन गरेर अगाडि बढ्न सक्छ भन्ने कुरा त भोलिको कुरा हो, तर त्यो आवश्यकता पुरा गर्नै पर्छ। अन्यथा नेपाली जनताले आफ्नो सोच, आफ्नो दृष्टिकोणलाई फेर्न पनि सक्ने सम्भावना रहन्छ, र यो आवश्यकता, यो जनताको जिम्मेवारी र इतिहासमा व्यक्त भएको यो अवस्थालाई ठिक ढङ्गले आत्मसात गरेर अब जनताका डेलिभरीका कामहरू, सुशासनका कामहरू, समृद्धिका कामहरू अगाडि बढायो भने, यो प्रसङ्ग किन कोट्यायो भने, विगतमा पनि दुई ठुला कम्युनिस्ट पार्टीहरू मिलेर सरकार नबनाएको चाहिँ होइनन्, त्यतिखेर पनि दाबी चाहिँ यो गरियो, अब कम्युनिस्टहरूको बाहुल्य भएको यो सरकार हो, अब यो निरन्तर स्थायित्व सरकारको रूपमा चाहिँ अगाडि बढ्छ, थाई सरकारको रूपमा यसलाई चाहिँ आफ्नो कामहरू अगाडि बढाउँछन्, तर कुनै सरकार 9 महिना, कुनै सरकार 12 महिना, कुनै सरकार 15 महिना, त्योभन्दा बढी चाहिँ टिक्न सकेनन्।
हामीले बेनिफिट अफ डट चाहिँ गर्न सक्ने ठाउँहरू थुप्रै रहेको हुनाले जनताले जनादेश दिने तर पार्टीहरू आफ्नो आन्तरिक कारणले गर्दा चाहिँ स्थायित्व प्रदान गर्न नसक्ने हो भने फेरि पनि हामीले चाहिँ आशंका गर्ने ठाउँ रहन्छ नि हैन अब यो विगतभन्दा दुईटा स्टेप अगाडि बढिसकेको छ अब विगतमा सरकारको लागि मात्रै कार्यकर्ता हुने गरेको थियो न त्यति बेला पार्टी एकताको प्रसङ्ग थियो न चाहिँ अब एउटै पार्टी भएर अगाडि जाने कुरा वा कुनै श्रृङ्खला त्यहाँ जोडिएको थियो त्यस कारणले अहिले पार्टी एकताको प्रसङ्गसहितको यो हामीले निर्वाचनमा सहभागी बनायौँ दोस्रो गठबन्धन भएर हामी चुनावमा सहभागी बनेका छौँ अहिले विगतमा त्यस्तो थिएन अब हामी चुनावमा प्रतिस्पर्धा गरेका थियौँ वामपन्थीको गठबन्धन भनेर वामपन्थी जनमतलाई हामीले एकै ठान ल्याएर त्यसको अभिव्यक्ति हामीले गरेको हुँदाखेरि दुईवटा कारणले पार्टी एकताको प्रसङ्गको कारण र त्यसको साथसाथै वामपन्थी गठबन्धन बन्धन भएर चुनावमा जनतालाई अपिल गरेर मत मागेका कारणले विगतको सरकारको समीकरणभन्दा अहिलेको सरकारको समीकरण एक स्टेप अगाडि छ भनेपछि अपेक्षा गरौँ फाल्गुनको दोस्रो सातासम्म नयाँ सरकार गठन हुन्छ अब बिल्कुलै अब सबै निर्वाचन आयोगले समयावधि छुटाएको प्रसङ्ग हेर्दा अब सरकारको पनि अब अर्को कुनै बाटो छैन नयाँ जनादेशलाई मार्ग प्रशस्तीकरण गर्नैपर्छ त्यो कुरा हेर्दा अल्झिएका कतिपय चाहिँ संवैधानिक जटिलताहरू ऐन कानुन नभएको बेला र पुरानो सदनले काम गर्न सक्ने अवस्था नभएको परिस्थितिमा फुक्दै गएका गाँठाहरूका कारणले फागुनको दोस्रो साताभित्रमा नयाँ सरकार फर्मेसन हुन्छ हस्त धन्यवाद देवेन्द्रजी संवादको लागि धन्यवाद छ यहाँले पनि केही आफ्ना विषयहरू राख्ने अवसर दिनुभएकोमा हार्दिक आभार प्रकट गर्नुभयो उहाँहरू हुन्थ्यो माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलजी आजको लागि यति नै सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस् नमस्कार।